नमस्ते गाइस, होइन आज चाहिँ म तपाईँहरूलाई यहाँ मैले आँपको भनौँ न गुडी फालेको थिएँ होइन। यहाँबाट चाहिँ तपाईँहरूले है सानो गार्डन थियो यहाँ, त्यसमा चाहिँ गुडी फालेको थिएँ। त्यहाँ चाहिँ बोट उम्रेको रहेछ गाइसहरू होइन। म चाहिँ तपाईँहरूलाई त्यो बोट देखाउन चाहन्छु, आँपको बोट। यहाँनिर हेरिदिनुहोस् होला होइन। कमेन्ट्समा मेरो सानो फुलबारीमा